आज हामी चाहिँ कलेज ड्रेसमा छौँ. आज हाम्रो लास्ट डे कलेजमा अनि हाम्रो थेसिस सकियो अनि त्यही भएर अब आज चाहिँ कलेजमा अब सरहरूले बोलाउनु भयो फोटोसोटो खिच्नलाई होला अब केही होला. ड्रेसमा चाहिँ आज हामी लास्ट डे जाँदैछौँ. अब हामी पहिला जस्तै म हराइन्चो गाएर रिमी शर्मा सँगै जान्थ्यौँ कलेज यत्रो वर्ष त्यो दिनहरू. आज त अब 5 वर्षको जर्नी सकियो हाम्रो. अब हाम्रो इन्टर्न मात्र बाँकी छ. अब पार्टहरू पढ्ने पार्टहरू चाहिँ सकिसक्यो. अब हामी रिक्सम बसेर जाँदैछौँ कलेज. अब आज के हुन्छ र हाम्रो क्लासमेट्सहरूलाई पनि अलिअलि बोल्न मान्ने जति अब सबै चाहिँ क्यामरामा अलि फेस गर्न मान्दैनन् क्यामरा साय हुन्छ धेरै जस्तो अनि त्यही भएर अब मिल्ने जति बोल्न बोल्न मान्ने जतिलाई चाहिँ मैले देखाउँछु. मैले यसरी हामीले कलेज ड्रेसमा कलेजमा चाहिँ गराएको थिएनौँ भिडियो. त्यही भएर लास्ट डे अब गरौँ भ्लग भनेर गराएको ल त्यही हो. अब चाहिँ कलेज गएर भेट्छौँ हामी. अस्मि चाहिँ कलेज बसमा आउँदैछ. उही गएर भेट्छ अस्मिलाई. हामी जाँदैछौँ चाहिँ हाम्रो कलेज बस उता पनि छ अर्को कलेज बस. हामी चाहिँ अब रिक्सामा जान्छौँ अब कलेज स्टेसनरी. हाम्रो फोटोकपीहरू गर्ने स्टेसनरी कलेज. यहाँ आफ्नो पनि लाइची हेलो हेलो लक्ष्मी हेलो हेलो. कविता हेलो. फोटो सेसन चल्दा चाहिँ हाम्रो सबै हामी सेन्टरमा चाहिँ बसिरहेको छौँ. हामी चाहिँ हाम्रो ल्याब देखाउन जाँदैछौँ है त. यत्रो वर्ष हामीले काम गरेको अर्को ल्याब छ हाम्रो उता. त्यो हाइट वेट पनि 50 सेटको नाप्ने. अहिलेसम्म त जहिले आउँदा कति 48 अस्ति नाप्छ. स्यान्डल खोलेर बहिनी स्यान्डल खोलेर सिज द वान जो यत्रो 5 वर्ष कहिले 45 पुग्न सकिने. कति हो रोकाइ रोक कति हो 44.9 पुग्न सकेन. ल ल ल मैले यहाँ लिन्छ है त. ल ल भन ब्याचलर भनेमा अब सबसे एउटा गुड मेमोरी र एउटा ब्याड मेमोरी भन न भन्न ल. सोच्दै गर लक्ष्मी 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 दादा सोच्दैछु. सन्ध्याले कविता भन्छ कविता ब्याचलर यतापट्टि आयो यतापट्टि भन रियलवाला एकदमै तिमीले लास्ट पनि भन 5 इयर्समा एउटा गुड मेमोरी र एउटा ब्याड एउटा मात्र है. एउटा गुड मेमोरी भनेको हामी रमाइलो भयो. त्यो चाहिँ मेरो लागि एकदम यो ब्याचलर भनेको बेस्ट मेमोरी चाहिँ त्यो रह्यो. अनि ब्याड चाहिँ ब्याड मेमोरी भनेको चाहिँ अब हाँस्नु चाहिँ भन्नु हाम्रो इक्जाम थियो नि फर्स्ट सेमको इक्जाम. थाहा थिएन अब ब्याचलर वाइज इक्जाम कस्तो हुन्छ. अनि त्यसपछि त फर्स्ट इक्जाम थियो यति डर लाग्थ्यो थियो मलाई त भोमिट आउट भइरहेको थियो आत्तेर लुडो खेलेको बाहिर हामीलाई राम्ररी बाहिर निकालेको हिजै भनौँ राम्रो भएन. गुड मेमोरी भनेपछि मैले एउटा बेस्ट साथीहरूको ग्रुप पाएँ. सबै हेल्पफुल केयरिङ सपोर्टिङ. अनि ब्याड मेमोरी भनेपछि त्यस्तो केही छैन. गुड मात्र भयो मेरो लाइफमा. ब्याड मेमोरी भनेपछि कहिले काहीँ यस्तो भइहाल्छ. ठिकै छ राम्रो छ.
unexpected friendship pae ani sir haru pae haina mainly chai mero supervisor sir malai chai dherai khushi lagcha haina wale chai kisimle support garnu bhayo ani euta huncha ni euta sister ko roop ma bhanam euta guide ko roop ma friends haru pae haina ani tei ho bachelor life pani end bhayo tespachi bad chai bad members chai tesko kehi pani chaina tei ho aba kahile kahi bhayo chaina la त्यही भएर नभनेको हो सबैभन्दा धेरै याद गर्ने रमेश सर बलराम सर मेरो पनि है बलराम सर मेरो पनि है मेरो गुड मेमोरी हाम्रो ब्याचलर लाइफ सकियो त्यही एउटा मेरो गुड मेमोरी ब्याड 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 मेमोरी त्यस्तो केही छैन छ पनि तर त्यो कम्यो भन्ने लायक छैन हाम्रो तिनजनाको ब्याड मेमोरी एउटै छ ल ल अब त्यो ब्याड मेमोरी फेरि नआओस् हो न ल ठिक लाइफमा नआओस् ल ल ठिक छ ल गुड मेमोरी मेरो लागि भनेको चाहिँ अब मैले चाहिँ ओभरअल सबै के हामी तिनजना मात्र नभएर अरू पनि क्लासमा भएको साथीहरू सबैसँग चाहिँ टर्म चाहिँ सबैसँग अलमोस्ट राम्रो नै भयो अब कोही एक दुईजनासँग चाहिँ अब केही भयो होला होइन तर चाहिँ अब भ्याइने बेलामा चाहिँ त्यस्तो मनमा केही पनि छैन कसैले पनि केही पनि नराख्नु पनि होला किनभने अब भ्याइयो थियो 5 इयर्स चाहिँ सबैले सँगै रमाइलो गऱ्यौँ अब कुनै गुड थियो कुनै ब्याड थियो होला होइन त्यो चाहिँ अब ब्याड चाहिँ सबैले बिर्स्यौँ सबैले अब पछि पछि सोच्दाखेरि पनि अनि जे होस् सँगै ब्याचलर पढियो थियो एउटै क्लासमा थियो कुनै न कुनै बेला त गुड नै कसैले राम्रै गरेको थियो नि त त्यही नै सोचेर सबैले एन्ड गरौँ त्यही नै हो अब ब्याड त त्यही अब त्यही पऱ्यो नि त कसैसँग कति बेला केही भयो होला कसैले चित्त दुख्यो होला त्यसको लागि सबैलाई सरी त्यही नै हो अनि अब ब्याचलरलाई चाहिँ राम्रो भयो 5 इयर्स चाहिँ भयो एकदमै कस्तो खल्लो खल्लो भइरहेको छ अस्तिबाट नै त्यो थेसिस भ्याइबाट अब भ्याइयो यो लाइफ भनेर अब पछि चाहिँ भेट हुन्छ हुन्न अब जस्ट अब यति हो रेप्स नरौ रोइछ श्रवण कस्तो भयो ब्याचलर लाइफ एकदम नराम्रो लाइफ त्यस्तो नभन न यार कुनै त राम्रो भयो होला नि केही एउटा गुड मेमोरी भन सबभन्दा बेस्ट भनेको हाम्रो एसएलसी लाइफ हो त्यति भयो भने अब 30-32 अर्को साथी राम्रो साथी पाइयो तिम्रो ब्लग हेरेपछि मक्कै हो म यस्तो उसको मक्कै पर्छ बिहारको बिहार रोशन एउटा गुड मेमोरी ब्याचलर लाइफ 5 इयर्सको के एउटा गुड मेमोरी भन्दो मेन त एन्जेला जस्तो साथी पाइयो र पाइयो नि त अब त्यसपछि थर्ड सेमिस्टरतिर इन्टर एक्जाम साथी मिल्दोजुल्दो एक साथी पाइयो अनि एउटा साथी आइयो भनेर ल ल अनि एउटा ब्याड मेमोरी भन नि त के तिमीलाई एकदम मन नपरेको ब्याचलर लाइफ भरिमा एउटा ल ल भन्दै भन्दै ब्याड मेमोरी नै छैन कस्तो सबको ब्याचलर लाइफ एकदम गुड भएछ भने राम्रो हो यो सबै काम अबदेखि बुकिङ गरेर दिन मात्र बाँकी छ अब हामी चाहिँ जस्तो यही थियो अब धेरैसँग इन्टरेक्सन चाहिँ त्यस्तो भएन अब अलिअलि हाम्रो लिमिटेड साथीहरूको मात्र कुरा भयो यतिमा यति थियो हाम्रो आजको चाहिँ त्यस्तो खासै चाहिँ सर्ट स्विट अब मेस्टवाला भिडियो भयो त्यही जस्तो भयो पनि अब हाम्रो ड्रेस लास्ट डे ड्रेस लाएर त्यो त्यही भएर त्यही नै हो थ्याङ्क यू सो मच फर वाचिङ आई विल सी यू गाइज इन नेक्स्ट ब्लग बाई
Thank you.